नमस्कार अनि स्वागत छ टेक वर्सरीको यो अर्को स्पेशल एपिसोडमा। आजको भिडियोमा मध्यपश्चिमाञ्चल विश्वविद्यालयले जारी गरेको अनलाइन इन्ट्रान्स फारम कसरी भर्ने भन्ने बारे विस्तृतमा आवश्यक जानकारी दिनेछु। आउनुहोस् सुरु गरौँ। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका सम्पूर्ण संकाय अन्तर्गतका क्याम्पस, स्कुल तथा कलेजहरूमा सञ्चालन भइरहेका विभिन्न कार्यक्रमहरूमा शैक्षिक सत्र 2077-78 का लागि स्नातक तह ब्याचलर लेभलमा भर्ना खुल्ला गरिएको छ। प्रवीणता प्रमाणपत्र वा प्लस 2 तह उत्तीर्ण गरेका विद्यार्थीहरूले आफूले रोजेको विषय र क्याम्पसमा पढ्नका लागि अनलाइन मार्फत आवेदन फारम भरी दर्ता गर्न सकिने व्यवस्था मिलाइएको छ। हरेक क्याम्पसमा कुन कुन विषय पढाइ हुन्छ भन्ने बारे जानकारी यो सूचनामा हेर्न सक्नुहुनेछ, जुन तपाईले यो भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्क वा विश्वविद्यालयको वेबसाइट mu.edu.np मा गई समेत हेर्न र डाउनलोड गर्न सक्नुहुनेछ। उक्त अनलाइन फारम भर्नु अगाडि तपाईले केही आवश्यक डकुमेन्टहरू स्क्यान गरी इमेज फर्मेटमा आफ्नो ल्यापटप वा मोबाइलमा राख्नुपर्ने हुन्छ, जुन 512 KB भन्दा सानो हुनुपर्छ र JPG अथवा PNG फर्मेटमा हुनुपर्नेछ। ती डकुमेन्टहरू के हुन् त? आफ्नो पासपोर्ट साइजको फोटो तपाईले आफ्नो मोबाइल अथवा ल्यापटप जुन डिभाइसबाट तपाई फारम भर्दै हुनुहुन्छ त्यो डिभाइसमा राख्नुहोस्। अर्को तपाईले चाहिने भनेको एप्लिकेन्टको सिग्नेचर। तपाईले प्लेन व्हाइट पेपरमा आफ्नो सिग्नेचर गर्नुहोस् र त्यसलाई फोटो खिचेर क्रप गरेर आफ्नो मोबाइल अथवा ल्यापटपमा राख्नुहोस्। त्यसैगरी तपाईलाई अर्को आवश्यक पर्ने भनेको SLC को क्यारेक्टर सर्टिफिकेट, त्यसैगरी SLC ट्रान्सक्रिप्ट अथवा मार्कसिट, SLC प्रोभिजनल सर्टिफिकेट र अर्को तपाईलाई आवश्यक पर्ने भनेको आफ्नो नागरिकता सिटिजनशिपको स्क्यान कपी। यी 6 वटा कुराहरू नभई तपाईको फारम भर्न सकिँदैन। यो भन्दा अलावा तपाईले अर्को आवश्यक पर्ने कुरा के हुन सक्छ भने इन्टरमिडिएट अथवा प्लस 2 लेभलको सर्टिफिकेट, मार्कसिट जुन अहिलेको लागि तपाईको अप्सनल रहेको छ, तपाईले पछि क्याम्पसमा बुझाउन पनि सक्नुहुनेछ। त्यसैगरी अर्को छ तपाईको स्क्यान्ड डिपोजिट रिसिप्ट अथवा भाउचर। सम्बन्धित क्याम्पसले इन्ट्रान्सको लागि तोकिएको फी तपाईले ब्याङ्क मार्फत समेत बुझाउन सक्नुहुनेछ। यदि तपाईले ब्याङ्क मार्फत पैसा डिपोजिट गर्न खोज्नु भएको छ भने सम्बन्धित क्याम्पसको एकाउन्टमा तोकिएको रकम बुझाइएको भाउचर अथवा रिसिप्ट स्क्यान गरेर राख्नुपर्ने हुन्छ। यदि तपाईले ई सेवा मार्फत भर्न खोज्नु भएको छ भने तपाईलाई यो आवश्यक पर्दैन। यति कुरा जानकारी पाइसकेपछि अब हामी अनलाइन फारम कसरी भर्ने भन्ने कुरा हामी डिटेलमा हेर्नेछौँ। सबैभन्दा पहिले तपाईले उक्त अनलाइन फारम खोल्नको लागि ल्यापटप अथवा मोबाइलको कुनै पनि ब्राउजरको URL बक्समा गई entrance.mu.edu.np मा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यो इन्टरफेस देख्न सक्नुहुनेछ। लगइन गरेर मात्रै तपाईले यो फारम भर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले आफ्नो एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। यदि तपाईले मोबाइलबाट खोल्दै हुनुहुन्छ भने तपाईले यसरी होम अनि लगइन इन्टरफेस देख्नुहुन्छ। यहाँ माथि 3टा बारहरू छ, त्यसमा ट्याप गर्नुभयो भने तपाईले यसरी लगइन एन्ड रजिस्टर भन्ने देख्नुहुन्छ। तपाईले रजिस्टरमा क्लिक गर्नुहोस्। डेस्कटपमा हुनुहुन्छ भने यहाँ क्लिक गर्न सक्नुहुनेछ। रजिस्टरमा क्लिक गरिसकेपछि तपाईले यो इन्टरफेस देख्न सक्नुहुनेछ। यो इन्टरफेसमा तपाईले आफ्नो नाम राख्नुहोस्, इमेल एड्रेस, 2 चोटि पासवर्ड राख्नुपर्ने हुन्छ। यसरी तपाईले रजिस्टर गरिसकेपछि यो फारम देख्नुहुनेछ। तपाईले सबैभन्दा पहिले यहाँ कुन क्याम्पसमा भर्ना गर्न खोज्नु भएको एउटा सिलेक्ट गर्नुहोस्। तपाईले यहाँ क्याम्पस चुज गर्दाखेरि यदि इन्जिनियरिङ हो भने अरू फ्याकल्टी अथवा अरू विषयहरूको लागि तपाईले सम्बन्धित क्याम्पसमा गएर इन्ट्रान्स दिनुपर्ने हुन्छ। इन्जिनियरिङको केसमा अहिलेको लागि तपाईले 2टा अप्सन पाउनुहुन्छ, सेन्ट्रल क्याम्पस अफ इन्जिनियरिङ सुर्खेत अथवा MICD काठमाडौँ। MICD भनेको मास्टर अफ इन्टरनेसनल कोअपरेसन एन्ड डेभलपमेन्ट ह्युमेनिटिज अन्तर्गत एउटा प्रोग्राम छ जुन काठमाडौँमा सञ्चालन भइरहेको छ। त्यो कार्यालयमा गएर समेत तपाईले इन्जिनियरिङका लागि इन्ट्रान्स दिन सक्नुहुनेछ। र तपाईले यदि इन्जिनियरिङ चुज गर्नु भएको छ भने तपाईले यहाँ अर्को कुरा पनि फिल गर्नुपर्ने हुन्छ। यो इन्जिनियरिङको लागि मात्रै छ। यसमा स्कलरसिप अथवा फुल पेइङ स्पोन्सर्ड भन्ने अप्सन राखिएको छ। तपाईले यहाँदेखि प्रायोरिटी चुज गर्नुपर्ने हुन्छ। अरू कुरा इन्जिनियरिङको केसमा पनि सेम हुनेछ। नेम अफ द क्याम्पस एन्ड स्कुल भनेको छ। जस्तो अहिले म सेन्ट्रल क्याम्पस अफ साइन्स एन्ड टेक्नोलोजी भनेर सिलेक्ट गरेँ। त्यसपछि तपाईले कुन फ्याकल्टी, अब अहिलेको केसमा एउटा मात्रै फ्याकल्टी हुन्छ यसको लागि साइन्स एन्ड टेक्नोलोजी, तर अरू क्याम्पसहरूमा जस्तो मल्टिपल क्याम्पसहरूमा भर्ना गर्न खोज्नु भएको छ भने त्यहाँ तपाईले फ्याकल्टी चुज गर्नुपर्ने हुन्छ। अहिले मैले फ्याकल्टी अफ साइन्स एन्ड टेक्नोलोजी नै चुज गरेँ। अहिले लेभलमा म ब्याचलर नै चुज गर्छु, ब्याचलरको लागि हो। र कुन प्रोग्राम पढ्ने भन्दा मैले अहिले BSc CSIT मा क्लिक गरेँ। त्यसपछि तपाईले आफ्नो पर्सनल इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ। जस्तो मैले अहिले र्यान्डमली केही डाटाहरू फिल गर्छु।
त्यसपछि जेन्डर अनि यो फारममा अब तपाईले अघि जुन तयार गरेर राख्नु भएको छ पासपोर्ट साइजको फोटो जुन 512 केबी भन्दा सानो हुनुपर्छ र जेपीजी अथवा पीएनजी फर्मेटमा हुनुपर्ने छ। यसरी म अपलोड गर्छु। तपाईले यसरी आफ्नो फोटो चुज गर्नुस् र त्यसपछि आफूले स्क्यान गरेर राखेको सिग्नेचर राख्नुपर्ने हुन्छ। मैले सिम्पली यो सिग्नेचरलाई यसरी राखेँ। त्यसपछि यहाँ यो फारम डिसेबल अथवा शहीद परिवारको विद्यार्थी हो भने इन्फर्मेसनहरू यहाँ यसरी राख्न सक्नुहुनेछ। तपाईँ यदि कुनै कारणले पनि डिसेबल हो भने तपाईले यसरी यसमा टिक लगाउनुहोस् र कुन क्लासिफिकेसनको हो, डिजेबिलिटी आइडी नम्बर, त्यसपछि डिस्क्रिप्सन कस्तो खालको डिजेबिलिटी हो भन्ने कुरा छोटोमा डिस्क्रिप्सन गर्नुहोस्। चिल्ड्रेन अफ मार्टिर हो भने यस गर्नुहोस् र तपाईले आफ्नो सर्टिफिकेट आइडी नम्बर यसरी राख्नुहोस्। यहाँनिर अहिले म नो गर्छु। पर्मानेन्ट एड्रेस राख्नुहोस्। यहाँदेखि तपाईले आफ्नो डिस्ट्रिक्ट छान्नुहोस् र त्यसपछि आफ्नो इमेल एड्रेस राख्नुहोस्। यहाँ मोबाइल नम्बर राख्नुहोस्। एड्रेसको कुरा सकिएपछि एकाडेमिक रेकर्डहरू तपाईले इनपुट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँ एसएलसी अथवा एसईई को इन्फर्मेसन राख्नुहोस्। तपाईले पर्सेन्ट अथवा जीपीए राख्नुहोस्। कुन डिभिजन हो त्यो यहाँ टाइप गर्नुहोस्। त्यसपछि तपाईले सर्टिफिकेटहरू राख्नुपर्ने हुन्छ। यो एसएलसी कै सर्टिफिकेट हो। मैले अहिले यहाँ सर्टिफिकेट अपलोड गर्छु। यसरी यहाँ क्लिक गरेर हरेक फाइलहरू तपाईको 512 केबी भन्दा सानो हुनुपर्छ र जेपीजी अथवा पीएनजी फर्मेटमा हुनुपर्ने छ। अब ट्रान्सक्रिप्ट अपलोड गर्नुहोस्। त्यसपछि प्रोभिजनल सर्टिफिकेट मैले यति इन्फर्मेसन राखेँ। अब तपाईले यहाँ हेर्न सक्नुहुनेछ इन्टरमिडिएट अहिले अप्सनल छ। तपाईले यदि अहिलेसम्म सर्टिफिकेट पाइसक्नु भएको छैन, भर्खरै रिजल्ट आएको छ अथवा 11 क्लासको रिजल्टको पर्खाइमा पनि हुनुहुन्छ कुनै विषयको भने तपाईले अहिले यो कुरालाई स्किप गर्नुहोस्। यदि तपाईको कन्फर्म भइसकेको छ भनेदेखि तपाईले यहाँ युनिभर्सिटी अथवा बोर्ड राख्नुहोस्, पास्ट इयर, पर्सेन्टेज, डिभिजन। त्यसै गरी तपाईले आफ्नो सर्टिफिकेट, ट्रान्सक्रिप्ट र प्रोभिजनल सर्टिफिकेट राख्नुहोस् र अगाडि बढ्नुहोस्। अहिले ब्याचलर मास्टरको परेन, यसमा यो स्किप गरिदिनुहोस्। तपाईले सिधै सिटिजनसिपमा आएर आफ्नो सिटिजनसिप नागरिकता अपलोड गर्नुपर्ने हुन्छ। अब त्यस्तै गरी तपाईको कुनै कम्युनिटी स्कुलबाट लेटर छ, स्पोन्सरको लेटर छ भने तपाईले यसरी राख्न सक्नुहुनेछ। त्यसपछि फादर्स नेम, तपाईले यसरी आफ्नो इन्फर्मेसन राख्नुहोस् र यसपछि तपाईले महत्त्वपूर्ण कुरा जुन क्याम्पसले तोकिएको फी छ कुन माध्यमबाट भर्न चाहनुहुन्छ तपाईले यहाँ अप्सन छान्नुपर्ने हुन्छ। दुईटा तरिका छ। रकम जम्मा गरेको भौचर अपलोड गर्न सक्नुहुनेछ एउटा, र अर्को चाहिँ तपाईले आफ्नो ई-सेवा एकाउन्ट मार्फत डाइरेक्ट यहीँनिर पेमेन्ट गर्न सक्नुहुनेछ। मैले अहिले यहाँ भौचर अपलोड गरेँ भने यसरी तपाईले यसरी भौचरलाई अपलोड गर्नुहोस् र रजिस्टर गर्नुहोस्। तपाईको कम्प्लिट हुन्छ रजिस्ट्रेसन। तर म तपाईलाई अहिले भौचर हैन कि ई-सेवाबाट कसरी डिपोजिट गर्ने भन्ने कुरा पनि यहाँ देखाउन चाहन्छु। तपाईले कुनै एउटा मात्रै गर्नुपर्ने हुन्छ, आइदर भौचर अथवा ई-सेवा। मैले अहिले ई-सेवालाई चुज गरेँ। मैले यहाँ टिक लगाउँछु। यसरी तपाईले रजिस्टरमा क्लिक गरिसकेपछि तपाईलाई यो स्क्रिन देखा पर्नेछ र यसमा तपाईले पे विथ ई-सेवा भनेर यसमा क्लिक गर्नु होला। तपाईले यसरी पे विथ ई-सेवामा क्लिक गर्नुभयो भने आफ्नो क्याम्पसको नाम जुन चुज गर्नुभएको छ त्यो देखिनेछ र त्यसपछि तपाईले अमाउन्ट कति पे गर्नुपर्छ भन्ने कुरा देखिनेछ। यहाँ अहिले 10 रुपैयाँ देखिएको छ, तर तपाईको यहाँ एक्चुअल फी कति बुझाउनुपर्छ भन्ने कुरा देखिनेछ। अहिलेको लागि मैले ई-सेवाको आइडीबाट लगइन गरेर यो पैसा पे गर्नुपर्ने हुन्छ। यहाँ आफ्नो आइडी र पासवर्ड राखेर अगाडि बढ्छु र लगइन गर्छु। यसरी तपाईको अर्को इन्टरफेस देखिनेछ। यसरी कन्टिन्यू पेमेन्ट गर्ने बित्तिकै कन्फर्म गर्नुपर्ने हुन्छ। तपाईले कन्फर्म गरिसकेपछि यो इन्टरफेस देखिनेछ। तपाईले मोबाइलबाट गर्दाखेरि पनि सेम प्रोसेस हो, यही इन्टरफेसहरू देखिनेछ, तर त्यसको लुक्स अलिकति फरक हुनेछ। तपाईको यो ड्यासबोर्ड हो। तपाईले लगआउट नगर्दासम्म तपाईको इन्टरफेस यस्तो देखिन्छ। तपाईको सिम्बल नम्बर, तपाईको नेम, कलेज, फ्याकल्टी, लेभल, प्रोग्राम, ई-सेवा स्ट्याटस, भेरिफिकेसन स्ट्याटस र एक्सन। तपाईको अब यो कुन प्रोग्रामको लागि एप्लाई गर्नुभयो त्यो डिटेल देखिन्छ भने यतापट्टि तपाईले गेट फर्म र गेट कार्ड गर्न सक्नुहुनेछ। अब तपाईले भेरिफिकेसनको स्ट्याटस चेक गर्नुपर्ने हुन्छ। पेन्डिङ छ अहिले। अब क्याम्पसको तर्फबाट क्याम्पसले जब तपाईको फर्म पाउँछ तपाईको सबै कुराहरू हेरेर भेरिफाई गर्छन्। भेरिफाई गरिसके पश्चात तपाईले बल्ल तपाई यो गेट कार्ड अथवा गेट फर्म अहिले पनि गर्न सक्नुहुन्छ। तपाईले गेट फर्म गर्दाखेरि यसरी आफूले भरेको फर्मलाई प्रिन्ट गर्न सक्नुहुनेछ। यसरी यो फर्म यसरी फिल गरेको देखिन्छ। यहाँ तपाईको यहाँ अहिले तपाईको आफ्नो सिग्नेचर मात्रै छ। अफिसियल सिल र अथराइज सिग्नेचर ब्ल्याङ्क देखिन्छ। यो किन हो भन्दा
क्याम्पसले भेरिफाई गरेको छैन। अब म एकछिन क्याम्पसले भेरिफाई गरिसकेपछि कस्तो देखिन्छ भन्ने कुराहरू देखाउँछु। क्याम्पसले भेरिफाई गरिसकेपछि तपाईँले यो इन्टरफेसलाई रिफ्रेस गरेर हेर्नुभयो अथवा पछि तपाईँले त्यही इन्टरफेसमा गएर लगइन गरेर हेर्नुभयो भने तपाईँले यो एप्रुभड भनेर यसरी देख्न सक्नुहुनेछ। एप्रुभड देखिएको छ, गेट कार्ड पनि तपाईँको हाइलाइट भएको छ। अब तपाईँले कार्ड आफ्नो एडमिट कार्ड अथवा फर्म आफैले डाउनलोड गरेर राख्न सक्नुहुनेछ। तपाईँले फर्म डाउनलोड गर्नु परेन, फर्म हेर्नुको लागि हो, आवश्यक परेको खण्डमा डाउनलोड गर्न सक्नुहुनेछ। अहिले म एडमिट कार्ड डाउनलोड गर्छु। मेरो कार्ड यस्तो देखिन्छ। एप्लिकेन्ट सिग्नेचर, अफिस सिल अनि अथराइज सिग्नेचर आएको छ। तपाईँले तपाईँको सिम्बल नम्बर सहित कुन कुन प्रोग्रामको लागि के भर्नु भएको हो यो कुरा यहाँ आएको छ। यसलाई तपाईँ प्रिन्ट गर्न सक्नुहुनेछ। प्रिन्ट गर्नको लागि तपाईँले यो एउटै पेजमा प्रिन्ट गर्न सक्नुहुनेछ। त्यसको लागि मोर सेटिङमा जानुहोस् र तपाईँले यसलाई 2 गर्नुहोस्। 90% राख्नु हो भने ठिक्क देखिन्छ। यसरी यो तपाईँले आफ्नो एडमिट कार्ड प्रिन्ट गर्नुहोस् अथवा यतापट्टि पिडिएफमा सेभ गरेर पनि तपाईँले राख्न सक्नुहुनेछ। मैले अहिले लगआउट गर्छु। पछि चाहिँ तपाईँले लगइन गरेर त्यो कुरालाई हेर्न सक्नुहुनेछ। ई सेवाबाट सबमिट गर्दाखेरि अर्को अप्सन भनेको तपाईँले ई सेवाको वेबसाइटमा गएर यहाँ स्कुल र कलेजमा गएर मध्यपश्चिमाञ्चल विश्वविद्यालय जस्तो बागेश्वरी चुज गर्नुभयो भने बागेश्वरी मल्टिपल क्याम्पसको लागि यदि तपाईँ फी बुझाउँदै हुनुहुन्छ भने तपाईँले यसरी अर्को तरिका मार्फत पनि ई सेवाबाट फी बुझाउन सक्नुहुनेछ। जस्तो बागेश्वरी मल्टिपल क्याम्पसमा मैले चुज गरेँ, यहाँ म आफ्नो आइडी राख्छु। यसरी लगइन गरेपछि तपाईँले यहाँदेखि पनि आफ्नो डिटेल राखेर प्रोसिड गरेर तपाईँले भर्न सक्नुहुनेछ। र यसपछि तपाईँलाई एउटा रिसिप्ट आउँछ। त्यो रिसिप्ट तपाईँले अघि देखाएको फर्मको अपलोड रिसिप्ट भन्नेमा अथवा भाउचर भन्ने अप्सनमा तपाईँले अपलोड गर्न सक्नुहुनेछ। यसरी तपाईँले मध्यपश्चिमाञ्चल विश्वविद्यालयले जारी गरेको प्रवेश परीक्षाका लागि अनलाइन आवेदन फारम भर्न सक्नुहुनेछ र तपाईँले विश्वविद्यालयको जुनसुकै क्याम्पसमा जुनसुकै प्रोग्राम पनि पढ्नका लागि आवेदन दिन सक्नुहुनेछ। तपाईँले कुनै विस्तृत जानकारी अथवा सम्बन्धित क्याम्पसबारे थप कुनै जानकारी चाहिन्छ भने तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। हामी सम्बन्धित क्याम्पसबाट तपाईँलाई त्यसको जवाफ अथवा रेस्पोन्स दिने प्रयास गर्नेछौँ। र त्यसै गरी यदि तपाईँले डाइरेक्ट क्याम्पसमा सम्पर्क गर्न चाहनुहुन्छ भने यहाँ देखाइएको नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। आजको यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।